नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। नेपाली महिलालाई काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै भिजिट भिसा मिलाएर खाडीका विभिन्न मुलुकमा पठाइने गरेको पाइएको छ। व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय श्रम सम्बन्ध तथा मानवाधिकार समितिले गरेको अध्ययनले विमानस्थलमै सेटिङ मिलाएर अवैध रूपमा नेपाली महिलालाई खाडी मुलुकमा पुर्याइने गरेको देखाएको हो। समिति अन्तर्गत गठित अनुगमन उपसमितिले खाडी मुलुकमै पुगेर गरेको अध्ययनले खाडी मुलुकमा पुर्याइएका महिला मध्ये 60% भन्दा बढी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै सेटिङ मिलाएर पुर्याइएको देखाएको हो। उपसमितिले बिहिबार समितिलाई प्रतिवेदन बुझाउँदै बाँकी 40% महिला भने भारत, श्रीलंका, चीन लगायतका देशको बाटो हुँदै खाडी मुलुक पुर्याएर घरेलु कामदारका रूपमा लगाउने गरेको जनाएको छ। उपसमितिले महिलाहरूलाई गाडीको डिक्कीमा समेत राखेर ओसार पोसार गर्ने गरेको पाइएको जनाएको हो। त्यसरी गैर कानूनी रूपमा काम गर्नेहरूको पहिचान भने हुन नसकेको ठहर समितिले गरेको छ। तर महिलालाई खाडी मुलुकसम्म पुर्याएर गैर कानूनी क्रियाकलापमा लगाउन उच्च राजनीतिक तहकै संलग्नता हुन सक्ने आशंका उपसमितिले गरेको छ। बैठकमा समिति सदस्यहरूले श्रम सम्बन्धी कानून निर्माण भए पनि पीडितलाई भने कुनै हित नभएको धारणा राखेका थिए। जब श्रमिकको हक हित सुनिश्चित हुन्छ, लगानी र उत्पादकत्व बढ्ने कुरा हुन्छ, त्यहाँबाट सुनिश्चित हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। किनभने एउटा स्वस्थ श्रमिकले जति उत्पादन अथवा उत्पादकत्व दिन सक्छ, एउटा चाहिँ भोको श्रमिक अथवा अस्वस्थ श्रमिकले चाहिँ त्यति उत्पादन उत्पादकत्व दिन सक्दैन। त्यसो भए ब्यालेन्सको कुरा गर्दाखेरि चाहिँ कसरी ब्यालेन्स हुन्छ भन्ने कुरामा चाहिँ हामीले कन्सेप्चुअल क्लारिटी चाहिँ हुनुपर्छ भन्ने लाग्छ। त्यसको त्यो भएको हुनाले हामीले सोच्दाखेरि श्रम, लगानी, म्यानेजमेन्ट जम्मै कुराको जुन संयोजनको कुरा चाहिँ उत्पादन हो, त्यो कुरालाई उत्पादनलाई हामीले ल्याउने कुरा गर्दाखेरि एक नम्बरमा लगानी सोध्ने भन्दा पनि हाम्रो श्रम शक्ति कति छ, कस्तो खालको श्रम शक्ति छ र त्यो श्रम शक्तिले कसरी उत्पादन गर्न सक्छ, जुन यहाँ चाहिँ जे खालको कुराहरू उत्पादन हुनसक्छ, यहाँ जे लगानी हुनसक्छ भन्ने कुरामा हाम्रो ध्यान गयो भनेदेखि चाहिँ बढी यहाँ अलिकति न्यायको हिसाबले, सामाजिक न्यायको हिसाबले पनि न्यायसङ्गत हुन्छ भन्ने लाग्छ। त्यो त पछाडि हट्नु त मिल्दैन थियो नि, यसरी होइन, संशोधन आयो ठिक ठिकै छ, तर त्यो श्रमिकको हितको पक्षमा भयो, त्यो त लगानीकर्ताको हितको पक्षमा मात्रै भयो। अब दुवै लगानीकर्तालाई पनि हामीहरूले सम्बोधन गर्नुपर्छ निश्चित रूपमा, र श्रमिकलाई पनि। तर पहिलो त श्रमिकलाई गर्नुपर्छ नि, श्रमिकलाई गर्दै लगानीकर्तालाई गरिदिनु हो। अब किनभने त्यहाँ मुख्य श्रम लगाउने मान्छे, परिश्रम गर्ने मान्छे जो नेपालमा लामो समयदेखि ठगिँदै आएको छ, गणतन्त्र आए पछाडि लाभ त श्रमिकले पाउनुपर्ने हो ज्यादा, अनि लगानीकर्ताले त्यस पछाडि पाउनुपर्ने हो। तर यहाँ भइरहेको व्यवस्थालाई पनि अलिकति फर्काउनुको लागि कोसिस गरेको हो, यो मिलेन। उपसमितिले नेपाली कामदारसँग वैदेशिक रोजगारीमा जानु अघि गरिएको श्रम सम्झौता बमोजिम तलब र सुविधा नदिने गरिएको र एउटा कामका लागि भनेर लगिएकाहरूलाई अर्को काममा लगाउने गरेको पाइएको जनाएको छ। बैठकमा श्रम सम्बन्धी कानूनलाई संशोधन गर्न बनेको विधेयक 2072 सम्बन्धी कार्यदलले प्रतिवेदन बुझाएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको शान्ति प्रक्रियालाई अन्तर्राष्ट्रिय जगतले महत्त्व र मान्यता दिन कन्जुसाई गरेको बताउनु भएको छ। नेपालको शान्ति प्रक्रियाबारे अनुभव साटासाट गर्न नेपाल आएका म्यानमारका उच्च स्तरीय टोलीसँग भएको अन्तर्क्रियामा प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री दाहालले नेपाली राजनैतिक दल र आन्दोलनरत माओवादी पक्षबीचको राजनैतिक समझदारीबाट माओवादी सेना र हतियारको व्यवस्थापन भएको भए पनि अन्तर्राष्ट्रिय जगतले महत्त्व र मान्यता दिन कन्जुसाई गरेको आरोप लगाउनु भएको हो। जनताको मौलिक लक्ष्य सहितको राजनैतिक क्रान्तिले आफ्नो लक्ष्य हासिल गर्ने बताउँदै प्रधानमन्त्री प्रचण्डले विशुद्ध आतंकारी क्रान्तिले कहिल्यै लक्ष्य हासिल गर्न नसक्ने दावी गर्नुभयो। दुईटा मूलभूत पक्ष, एउटा राजनैतिक पक्ष र एउटा चाहिँ फौजी पक्ष भनौँ, यसको सैनिक पक्ष, यो दुईटै पक्षमा हामी आधारभूत रूपले सफल भइसकेका छौँ। पछि यही बिन्दुमा आएर असफल भएका धेरै अनुभवहरू छन्। आर्म्स एन्ड एमुनिसनको म्यानेजमेन्ट र आर्मीको चाहिँ इन्टिग्रेसन वा त्यसको म्यानेजमेन्ट,
कसरी हुन्छ भन्ने कुरामा गएर नै दुनियाँका धेरै शान्ति प्रक्रियाहरू सुरु भएर असफल भएका र फेरि द्वन्द्वद्वारा युद्धद्वारा नै समस्याको अन्तिम समाधान गर्नुपर्ने बाध्यता भएका छन्। तर नेपालमा हामीले तुलनात्मक रूपले सहज र तुलनात्मक रूपले सजिलै हामीले यो असाध्य जटिल र चुनौतीपूर्ण कामलाई सम्पन्न गऱ्यौँ। राजनैतिक उद्देश्यका निम्ति चलेका विद्रोह र आन्दोलनलाई मात्रै शान्ति प्रक्रियामा सम्बोधन गर्न सकिन्छ, राजनैतिक प्रकृतिका छैनन्। जनताका जेन्युइन डिमान्डसँग सम्बन्धित नभएका विशुद्ध आतङ्ककारी विशुद्ध क्रिमिनल एक्टिभिटिजसँग छ भने शान्ति प्रक्रियाबाट हामी कहीँ पनि पुग्न सकिँदैन। त्यसलाई ल एन्ड अर्डरको रूपमा नै त्यसलाई समाधान गर्नुपर्ने हुन्छ। हाम्रो अनुभव तपाईँहरूले यसबाट अब्जर्भ गर्ने र आफ्नो देशको परिस्थिति अनुसार यसलाई कतिसम्म यसबाट सिक्न सकिन्छ त्यसलाई सिक्ने, र मैले अघि भने जस्तो यसलाई तपाईँहरूको अनुभवलाई पनि अनि हामीले फेरि तपाईँहरूको अनुभवलाई पनि महत्त्व दिएर त्यसलाई पनि स्थापित गर्ने र तपाईँहरू हामी दुवै मिलेर संसारभरि सफल शान्ति प्रक्रियालाई स्थापित गर्ने, किनकि अरू द्वन्द्वहरू समाधान गर्न पनि हाम्रा अनुभवहरूले काम गरून्। कार्यक्रममा पूर्व सभामुख दमरनाथ ढुङ्गानाले माओवादी नेता हतियारको शान्तिपूर्ण व्यवस्थापन भए पनि शान्ति प्रक्रियाले पूर्णता नपाएको दावी गर्नुभयो। काठमाडौँ उपत्यका सडक विस्तार पीडित सङ्घर्ष समितिले सडक विस्तारको विरोधमा बिहिबार काठमाडौँमा र्याली निकालेको छ। माइतीघर मण्डलाबाट निकालिएको विरोध र्याली बिजुली बजार हुँदै पुनः माइतीघर मण्डलामा पुगेर टुङ्गिएको थियो। सडक विस्तारका कारण आफूहरू विस्थापित हुनु परेको भन्दै उनीहरूले उचित क्षतिपूर्ति सहित मुआब्जाको माग गरेका छन्। विरोध र्यालीमा सहभागीले विकासको नाममा सुकुम्बासी बनाउन पाइँदैन, आवास सम्बन्धी सम्पत्ति हकको सुरक्षा गर, सर्वोच्च अदालतको आदेश पालना गर लगायत लेखिएको प्ले कार्ड बोकेका थिए। आफ्ना पूर्व केन्द्रीय सदस्य रविन्द्र शाहको हत्याको विरोधमा नेपाल विद्यार्थी सङ्घले बिहिबार काठमाडौँका विभिन्न क्याम्पस अगाडि एक घण्टा चक्का जाम गरेका छन्। सङ्घले हत्याको विरोधमा काठमाडौँका विभिन्न क्याम्पस अगाडि चक्का जाम गर्नुका साथै विरोध प्रदर्शन गरेका थिए। उनीहरूले तत्काल हत्याको छानबिन गर्दै हत्यारालाई कानुनी दायरामा नल्याए कडाभन्दा कडा आन्दोलन गर्ने चेतावनी पनि दिएका छन्। शुक्रबार हत्यारालाई कारवाही गर्न माग गर्दै प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने तय भएको नेवी सङ्घले जनाएको छ। मङ्गलबार बेलुका भेरी नगरपालिका 3 निवासी 36 वर्षीय शाहलाई कार्यालयको काम सकेर घुम्न निस्किएको अवस्थामा जिल्ला अस्पताल नजिक जाजरकोट डोल्पा सडकमा ढुङ्गा प्रहार गरी अज्ञात समूहले हत्या गरेको थियो। हत्याको नागरिक समाज, नेवी सङ्घ, नेपाली कङ्ग्रेस जाजरकोट लगायतले विज्ञप्ति निकालेर विरोध गरेका छन्। सँगै घुम्न गएका 5 जनालाई प्रहरीले नियन्त्रणमा लिएर सोधपुछ जारी राखेको छ। स्थानीय तह निर्वाचन सुरक्षाका लागि सरकारले देशभर खुलाएको म्यादी प्रहरी भर्ना अभियानको म्याद आज सकिँदैछ। आगामी 2074 वैशाख 31 गते हुने भनिएको निर्वाचनमा 75,000 म्यादी प्रहरीलाई भर्ना लिने गृह मन्त्रालयले जनाएको छ। म्यादी प्रहरीले 55 दिनको नियुक्ति पाउनेछन्। उनीहरूले नेपाल प्रहरीका जवान सरह तलब सुविधा बुझ्नेछन्। नेपाल प्रहरीको मानव स्रोत विकास विभागले चैत 11 गतेदेखि 17 गतेसम्ममा काठमाडौँ, भक्तपुर, ललितपुरका प्रहरी परिसर र 72 जिल्लाका जिल्ला प्रहरी कार्यालयमा निवेदन दिन आह्वान गरेको थियो। एक हप्ताको समयमा म्यादी प्रहरी बन्न देशभर युवा आकर्षण देखिएको गृह मन्त्रालयको भनाइ छ। काठमाडौँ टेकुमा बिहिबार मध्याहसम्म करिब 3,000 बढीले आवेदन दिइसकेका छन्। व्यवस्थापिका संसदको बैठकले एमालेका सांसद दुलारी देवीको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। संसद भवन नयाँ बानेश्वरमा बिहिबार दिउँसो बसेको बैठकमा सभामुख ओनसरी घरतीले शोक प्रस्ताव पढेर सुनाउनु भएको थियो। लगत्तै बैठकले उक्त प्रस्ताव पारित गरेको हो। दुलारीको शोक प्रस्ताव पारित भएपछि संसद बैठक सहित 25 गतेसम्मका लागि स्थगित गरिएको छ। भारतको सीतामढीमा भएको मोटरसाइकल दुर्घटनामा परि घाइते भएकी सर्लाहीकी 46 वर्षीय सांसद दुलारीको अघिल्लो बिहिबार उपचारका क्रममा ललितपुरको ग्वारको स्थित बीएनबी अस्पतालमा निधन भएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहाल र भारतीय राजदूत मनजीव सिंह पुरीबीच शिष्टाचार भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार भएको भेटमा प्रधानमन्त्री दाहालले नवनियुक्त राजदूत पुरीलाई कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दै नेपाल बसाइ सुखमय रहोस् भन्ने शुभकामना दिनुभएको थियो। त्यस्तै प्रधानमन्त्री दाहालले नेपाल र भारत बीच निकटको सम्बन्ध रहँदै आएको बताउँदै राजदूत पुरीको कार्यकालमा सम्बन्ध अझ प्रगाढ रहने विश्वास व्यक्त गर्नुभएको प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर ऋषि अधिकारीले जानकारी दिनुभयो। ओभरअल हाम्रो रिलेसनसिप चाहिँ ट्रेडिसनली चाहिँ राम्रो छ। त्यो रिलेसनसिप चाहिँ अझ ग्रो हुन्छ, उहाँको चाहिँ कार्यकालमा सफल होस् र हाम्रो पनि सपोर्ट चाहिँ हुन्छ भनेर चाहिँ प्रधानमन्त्रीले भन्नुभयो। उहाँले पनि अब चाहिँ इकोनोमिक जुन डेभलपमेन्ट छ, अब आजकलको चाहिँ महत्त्वपूर्ण चाहिँ विषय भनेको इकोनोमिक डेभलपमेन्ट हो। हुन त हामी सदियोदेखि सामाजिक, आर्थिक, सांस्कृतिक, धार्मिक किसिमसँग हामी जोडेका छौँ, तर यो बेलामा आएर चाहिँ आर्थिक उन्नति नै दुवै कन्ट्रीकोलाई चाहिँ ठुलो एजेन्डा पनि थियो एजेन्डा हो र म यहाँ हुँदासम्म चाहिँ त्यो एजेन्डालाई अगाडि बढाउन चाहिँ कोसिस गर्नेछु भन्नुहुन्छ। भेटमा राजदूत पुरीले नेपालमा रहेर काम गर्ने मौका पाएकोमा खुसी व्यक्त गर्दै दुई देशको आपसी हित र सम्बन्ध विकासमा आफ्नो भूमिका रहने बताउनु भएको थियो। अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। तपाईँ टिभी अन्नपूर्ण .com हेर्दै गर्नुहोला। नमस्ते।